Hello everyone. As a compound interest च्याप्टर सुरु गर्न गइरहेको छु. सो कम्पाउन्ड इन्ट्रेस्ट भनेको प्राय डिफिनेसन लेखौँ है हामीले. कम्पाउन्ड इन्ट्रेस्ट भनेको इन्ट्रेस्टको पनि इन्ट्रेस्ट वर्क on both principal and the state work on both principal and the accumulated interest is called accumulated interest is called compound interest. It's called compound interest. Compound interest भनेको इन्ट्रेस्टको पनि इन्ट्रेस्ट वर्क अन बोथ प्रिन्सिपल एन्ड अगेन एक्युमुलेटेड इन्ट्रेस्ट इज कल्ड कम्पाउन्ड इन्ट्रेस्ट. अनि कम्पाउन्ड एमाउन्ट भनेको हाम्रो कम्पाउन्ड एमाउन्ट भनेको अब the sum of money lent and compound interest. Compound interest is known as compound amount. So हाम्रो compound amount भनेको the sum of money lent and compound interest भनेको प्रिन्सिपल र compound interest प्लस गरेर के हुन्छ हाम्रो compound amount. सो अब CI को केही फर्मुलाहरू लेखौँ. So yearly formula हाम्रो yearly compound interest and compound amount. For yearly compound interest and compound amount. Compound amount हाम्रो अघि नै इयरली कम्पाउन्ड इन्ट्रेस्ट जस्तै कम्पाउन्ड CI हाम्रो इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको P ब्राकेट 1 प्लस R/100 को टाइम -1 दियो. अब CA को अब कम्पाउन्ड एमाउन्ट भनेको हाम्रो P 1 प्लस R/100 यो -1 हुन्न फेड गरेर T. सो यो हाम्रो कम्पाउन्ड एमाउन्टको फर्मुला हो. फर फ्र्याक्सन इयर्स T एन्ड मन्थ जस्तै मन्थ दिएको बेला फर फ्र्याक्सन इयर द्याट इज T years a month. When अब जस्तै जब हामीलाई फाइन गर्न भने जब मन्थ दिएको र इयर्स दिएको बेला मन्थ एन्ड इयर CI हाम्रो के हुन्छ फर्मुला CI को के हुन्छ अरे P 1 प्लस R/100 T फेरि 1 प्लस MR/1200 किनभने अब मन्थ भनेको कति महिनामा त्यो हुन्छ. सो 1200 -1 गरिदिए बाद हाम्रो यो फर्मुला भयो फर फ्र्याक्सन इयर्स T years M month. अब त्यसै गरी कम्पाउन्ड एमाउन्ट हाम्रो के हुने भयो. सो CA भनेको प्रिन्सिपल
प्रिन्सिपल 1 plus r by 100 को t फेरि 1 plus m by mr divided by 1200 को यो हुने भयो हाम्रो कमन अमाउन्ट. So when month and year is given. So second number हाम्रो अब हाफ इयरली. अब हाफ इयरली भने के हुन्छ, सेमी एनुअली हुन्छ. हाफ इयरली भने के हुन्छ, सेमी एनुअली compound interest and compound amount. So हाफ इयरली के भन्छ, सेमी एनुअली पनि भन्छ. जस्तै हाफ इयरली फाइन गर्न आउने पार्ट CI भनेको P 1 plus R by 100 होइन. अब हाफ इयरली भनेपछि हाफ भनेको 6 मन्थ भनेको 200. यो 200 हुने हो 2t minus 1 र कम्पाउन्ड एमाउन्ट CA के हुने हो, P 1 plus R by 200 र 2t. 2t हुने हो कि नै. सो यो हाम्रो हाफ इयरलीको हुने भयो. अब अब त्यसै गरी जब जस्तै टी मन्थ, जस्तै इयर र मन्थ दिएको बेला अनि इयर र मन्थ दिएको बेला फर फ्र्याक्सन इयर IT years, T years M months, T year M months भएको बेला. So M is less than 6. So CI हाम्रो के हुने हो, P 1 plus R by 200 2t फेरि यो मन्थ 1 plus MR. M भनेको मन्थ, R भनेको रेट हुने हो -1. यो हाफ इयरली CI हो. अब त्यसै गरी CA भनेको त्यही सेम हुने 1 plus R by 200 2t 1 plus MR by 1200. सो यो हाम्रो हुने भयो हाफ इयरलीको. हाम्रो यो हाफ इयरलीको हुने भयो. अब त्यसै गरी क्वार्टरली. सो क्वार्टरली भनेको 4. सो हाम्रो 3 नम्बर रहेछ क्वार्टरली. अघि नै क्वार्टरली इयरली, क्वार्टर इयरली CI एन्ड CA. सो अब क्वार्टरली भने बार CI भनेको P 1 plus R by 400 को 40 -1. सरी CA भनेको P 1 plus R by 400 को 40. सो यो हाम्रो क्वार्टरलीको हुने हो. अब एक्सर्साइजमा जाम. अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ. A person borrow Rs 16,000 from a bank at 12.5% per annum interest for 3 years and bought the loans the whole amounts to a shopkeeper as the same rate of the compound interest for the same time. A person borrow, एउटा मान्छेले 16,000 लथ्यो फ्रम अ ब्याङ्क एट 12.5%. एउटा मान्छेले
ब्याङ्कबाट 16,000 झिके थियो फ्रम 12% को दरले 3 इयर्सको लागि एन्ड बट द सपकिपर लोन्स तर सपकिपरले होल एमाउन्ट टु सपकिपर एज द सेम रेट अफ कम्पाउन्डेड इन्ट्रेस्ट फर द सेम टाइम तर सपकिपरले फेरि त्यसलाई कम्पाउन्डेड इन्ट्रेस्टमा त्यो कम्पाउन्डेड इन्ट्रेस्ट गर्न भने सो अब हामीले फाइन्ड द एमाउन्ट्स टु बी द पेड ब्याङ्क एज सिम्पल इन्ट्रेस्ट सो हाम्रो ए को एन्सर पहिला सल्युसन सिम्पल इन्ट्रेस्ट फाइन्ड गर्ने छ प्रिन्सिपल पी भनेको आरएस 16,000 टाइम भनेको 3 इयर्स हो हाम्रो रेट भनेको 12.5 आवर्स अब हामीलाई थाहा छ सिम्पल इन्ट्रेस्ट now we know that SI भनेको PTR upon P भनेको 16,000 T भनेको 3 into 12.5 divided by 100 so हाम्रो कति भयो find the amount to be paid to the bank as simple interest so amount find गर्न भनेपछि हाम्रो कति भयो यसको 6,000 so हाम्रो 6,000 अब amount हामीलाई थाहा छ amount भनेको interest plus principal P plus SI भनेको 6,000 plus 6,000 कति हो 22 so 22,000 भयो हाम्रो सिम्पल इन्ट्रेस्ट 22,000 so B नम्बरमा हामीले के भनेछ फाइन्ड गर्न B नम्बर find the amount to be get to the sub as compounded interest find the amount so our amount CA big answer CA find गर्ने छ so प्रिन्सिपल हाम्रो त्यही हुने भयो प्रिन्सिपल त्यो हुने भयो टाइम पनि 3 इयर्स हुने भयो सेम जे छ CI मा त्यही हाम्रो गिभन हुने भयो डेट भनेको 12.5% नै हुने हो सो CA नाउ CA भनेको हाम्रो P1 plus RY 100T हो अघि नै T भने कति हुने प्रिन्सिपल कति 16,000 1 plus 12.5 टाइम भने 3 आउनु पर्ने हो 16,000 भनेको 100 plus 12.5 divided by 100 3 16,000 into कति हुने भयो 16,000 into so हाम्रो कति हुने भयो 1.42 हुने हो 42 मल्टिप्लाई गर्दाखेरि कति हुन्छ 22781.25 सो हाम्रो एमाउन्ट आयो अब सी नम्बर हामीले के फाइन्ड गर्न भन्छ हाउ मच विल ही गेन आफ्टर 3 इयर्स अरे 3 वर्षपछि कति पाउँछ भनेर हाउ मच विल ही गेन आफ्टर 3 इयर्स ले 3 वर्षपछि कति पाउँछ सो 3 वर्षपछि कति पाउँछ भनेपछि सो according to the question CI how much CI भनेको हाम्रो पहिला CI वाला फाइन्ड गरौँ 1 plus R by 100 को T minus 1 16
16,000 into 0.4238 आउँछ. So 6781.25 आयो. So the man gets 6781.25 minus 6. यसको CI र यसको CI माइनस गर्ने हो. यति आउँछ कतै 781.25. So हाम्रो एन्सर आयो. So हाम्रो नेक्स्ट क्वेसन रहेको छ CI को. द डिफरेन्स बिट्विन द सिम्पल इन्ट्रेस्ट एन्ड कम्पाउन्ड इन्ट्रेस्ट अन अ सम अफ मनी एट द रेट अफ 10% इज RS40 in 2 years. So क्या हाम्रो गिभन छ CI minus SI is equal to 240. हाम्रो यो गिभन छ हाम्रो. The difference between the simple interest and compound interest on a sum of money at the rate of 10% हुनेछ कि नै? Rate of 10%. So हाम्रो at the rate of, so let us suppose the required sum be x. Find the simple interest, find the compound interest in the term of x, find the value of x. What is the sum of x? So in our पहिला let us suppose the required sum be x भनेछ हामीलाई. So पहिला प्रिन्सिपल solution principal x, principal भनेको let x. So according to the question अनुसार भनेको SI KPTR upon 100 भनेको x into 2 into 10 divided by 100 भनेको 20x divided by 100 भनेको 0.2x. हाम्रो सिम्पल इन्ट्रेस्ट x को फर्ममा लेख्न आउनेछ. नेक्स्ट हाम्रो फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट इन द टर्म अफ x. कम्पाउन्ड इन्ट्रेस्ट. सो बी नम्बरको कम्पाउन्ड इन्ट्रेस्ट भनेपछि प्रिन्सिपल x हुने हो. x रेट अफ कम्पाउन्ड इन्ट्रेस्ट भनेको 10%. सो टाइम पिरियड भनेको हाम्रो 2 years. So now compound interest. So CI भनेको P1 plus R by 100 T minus 1. So x भयो हाम्रो. So 1 plus 10 divided by 100 2 minus 1. So x into 0.21 x point 0.21 भनेको 0.21x. So C number हाम्रो find the value of x. What is the sum of x? So by the question भनेको CI minus SI is equal to 240. CI भनेको 0.21x minus 0.21x minus 0.2x is equal to 240 छ हो कि नै? फेरि छ कि नै भनेपछि x हाम्रो कति आयो 0.25x. र हामी यो माइनस गर्दाखेरि x by 100 आउँछ इक्वल टु 240. सो x भनेको 240 into 100. So x भनेको 240
So therefore principal हाम्रो कि हाम्रो 240 1 2 3 सो हाम्रो प्रिन्सिपल यति आयो।